नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एसपीपीका सन्दर्भमा शेरबहादुर देउवा र प्रचण्डले सहमति जनाएको दावी गर्नुभएको छ। मदन भण्डारीको 71 औं जन्मजयन्तीका अवसरमा मंगलबार मदन भण्डारी फाउन्डेशनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा ओलीले एमसीसीकै बेला एसपीपीको मस्यौदामाथि देउवा र प्रचण्डले नै सहमति जनाएको दावी गर्नुभयो। अहिले माओवादी अध्यक्ष प्रचण्डले आफूलाई नै एसपीपीको मुख्य योजनाकार भएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। उहाँले प्रचण्डको निर्देशनमा नै एमसीसीको चर्को विरोध भएको समेत उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले एसपीपीका सन्दर्भमा सार्वजनिक भएको पत्र आफू प्रधानमन्त्री हुनुभन्दा अघिको पत्र भएको हुन सक्ने र यसमा आफूलाई मुस्नका लागि टेपेक्स लगाएर चलानी नम्बर फेरेर पत्र बाहिर ल्याएको तर्क गर्नुभयो। उहाँले एसपीपीका विषयमा वास्तविक कुरा बाहिर ल्याउन सरकार र अमेरिकी दूतावासको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले गठबन्धनमा एमसीसी ठिक छ भन्नेहरू नै एसपीपीको पक्षमा लागेको भन्दै अर्को जाल दिएर एसपीपीमा सामेल हुने सम्भावना कायमै रहेको जिकिर गर्नुभयो। ओलीले गठबन्धनले राष्ट्रियमाथि चरम खेलवाड गरेको आरोप समेत लगाउनुभयो। एकजना नेताले पटक पटक भनिराखेका छन् यो केपी ओलीको समयमा एसपीपी अथवा स्टेट पार्टनरसिप प्रोग्राम केपी ओलीको समयमा ल्याएको थियो, अन्तर्राष्ट्रिय रूपमा पनि ढाँटिराखेका छन्, राष्ट्रिय रूपमा पनि ढाँटिराखेका छन्। केपी ओलीको समयमा ल्याएको थियो, अहिले मैले भूमिका खेलेर मैले रोकाएँ भनेर, योभन्दा बढ्ता ढाँट कुरो, योभन्दा बढ्ता फट्याङ के हुन्छ? वास्तवमा गल्ती भयो भने गल्ती भयो भन्दा भइहाल्छ, गल्ती हुनसक्छ, त्यो स्वीकार्न पाइन्छ, सकिन्छ। एसपिपीको बारेमा म साथीहरूलाई प्रसङ्गवश कुरा आइहाल्नु, राष्ट्रियताको सवालमा, राष्ट्रियता भन्ने चिज तमासा गर्ने चिज, हाउभाउ गर्ने चिज, नखरा पार्ने चिज, अभिनय गर्ने चिज, झुक्क्याउने चिज, धोका दिने चिज होइन। राष्ट्रियता भनेको आफ्नो देश, आफ्नो भूगोल, आफ्नो राष्ट्र, आफ्नो राष्ट्रियता, आफ्नो जनता, आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो समाज, भूगोलदेखि समाजसम्म का सम्पूर्ण पक्षहरूको समग्र हितमा तलमाथि पर्न नपाओस्, त्यसको अस्तित्वको रक्षादेखि लिएर हितको रक्षा सुरक्षासम्मका सबै कुराहरू हुन पाऊँ भन्ने कुरा हो। एमसिसी, शेरबहादुर देउवा र पुष्पकमल दाहाल भएर सम्झौता गर्नुभयो, उहाँहरूले नै पास गर्नुभयो, अरूको बारेमा त चर्चै गर्नु परेन नि, स्पष्टै छ, उहाँहरूले सम्झौता गर्नुभयो, उहाँहरूले पास गर्नुभयो, बिचमा एउटा वातावरण यस्तो बिगार्नुभयो, उद्यमसँग बिगार्नुभयो, किन त्यत्रो हल्ला खल्ला गरेर किन उफ्रिनु परेको थियो, किन सडक भत्काउनु परेको थियो, किन प्रहरीसँग झडप गर्नु परेको थियो, किन बाटामा हिँड्ने मान्छेलाई ढुङ्गा हान्नु परेको थियो, सबभन्दा बढी त माओवादीले गर्यो नि त्यो कुरा, प्रचण्डको निर्देशनमा गरे नि मान्छेले त्यो कुरा, किन गर्नु परेको थियो? अरू अघि पछि छोडिदियो। अस्ति सेप्टेम्बर 29 एमसिसीलाई पत्र लेख्ने प्रधानमन्त्री र प्रचण्डले एमसिसीलाई अस्ति सेप्टेम्बर 29 चार पाँच महिनाको समय देऊ, सरकारी खर्चमा मान्छेलाई लटपट्याएर हामी पास गराउँछौँ, त्यही छ त लेख्या त, सरकारी खर्चमा सबैलाई लटपट्याएर, पत्रकार सत्रकारलाई पनि किनकान गरेर सबै लटपट्याएर हामी पास गराउँछौँ भन्ने लेख्या छ त्यो पत्रमा, पढ्नुभयो होला यहाँहरूले। शब्दानुवाद नभएर मेरो कुरामा भावानुवाद भएको हुनसक्छ, तर कुरा यही हो। अनि अर्कोतिर पास हुँदै हुन्न भनेर उहाँहरूले अन्तर्राष्ट्रिय तवरमा पनि जोड बोलेर आउनुभयो, दोहोरो भूमिका खेलेर आउनुभयो, र अन्तिममा मैले पहिल्यैदेखि भनेको थिएँ तपाईँहरूले अघिल्लो पङ्क्तिमा बसेर हुन्छ हुन्छ भनेर हात उठाएर कराउनुहुनेछ, पास गर्नुहुनेछ, किन तपाईँहरूको कुरै त्यही हो। अनि सेप्टेम्बर 29 लेखिएको छ, पाँच महिना पुग्न एक दिन अगाडि
28 फरवरी का दिन उहाँहरूले पास गर्नुभयो। त्यो त तय थियो त 5 महिना, उहाँहरूले मागेको समय 5 महिना। 5 महिनामा उहाँहरूले भने जस्तो वातावरण बनेन होला, लाचार भएर पास गर्नु अथवा लाचार देखिएर पास गर्नु अथवा जनतालाई धोका दिएर पास गर्नु। नेपाली जनतालाई किन गुमराहमा राख्नुभयो? यो राष्ट्रहित विपरीत छ भनेर किन उफ्रिनुभयो, फार्नुभयो? सबभन्दा बढी उफ्रिने त माओवादी थियो। अनि सभामुखकै पद जाने अवस्था भइसक्यो, अनि के गर्ने त एमसिसी पास गर्नु पऱ्यो भन्नुभयो। राष्ट्रहित विपरीत छ, यो देशद्रोही कुरा हो, राष्ट्रहित विपरीत छ, कुनै हालतमा हुन सक्दैन, यहाँ धुलो उड्छ, के हुन्छ आदि इत्यादि बचाउनु हो, अनि के यो सभामुखको पदसँग साट्ने कुरा हो? सभामुखको पद जाने भयो, त्यसो भएपछि यस्ता कुराको सहारा लिने हो? यस्तो तर्कमा उहाँहरूले भन्नु पऱ्यो नि, यो राष्ट्रहितको पक्षमा छ त्यस कारण पास गरेँ, अथवा राष्ट्रहितको पक्षमा छैन तर पनि पास गरेँ किनभने मलाई राष्ट्रहितको मतलब छैन, सभामुख जोगाउनु छ। उहाँहरूले त त्यही भन्नुभयो अन्तिममा, राष्ट्रहितको मतलब छैन, सभामुख जोगाउनु छ त्यस कारण पास गरेँ। अहिले भन्दै हुनुहुन्छ कति बुद्धिमत्तापूर्ण, कत्रो बुद्धि हाम्रो, दुनियाँलाई उफारियो, देशभक्तका नारा दियो, सडकमा लडाइयो, के नगरियो, अन्तिममा आएर पास गराइयो। अहिले एमसिसीमा त्यस्तै कुरा गर्दै हुनुहुन्छ, यसमा एसपिपीमा त्यस्तै कुरा गर्दै हुनुहुन्छ। एसपिपी म प्रचण्डजीलाई, उहाँ सरकारमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, उहाँहरू गर्न नहुने गर्न हुने सबै काम गर्दै हुनुहुन्छ त, म उहाँहरूलाई भन्न चाहन्छु एसपिपी दुईवटा कुरा। एउटा, अहिले जुन ड्राफ्ट बाहिर आयो जो बहुत खतरनाक छ, त्यो ड्राफ्ट अहिले नयाँ ड्राफ्ट हो, यस्तो ड्राफ्ट पहिले आएको थिएन र यस्तो ड्राफ्टमाथि कुनै विचार विमर्श भएको थिएन, यस्तो ड्राफ्टको सम्बन्धमा कसैले पत्र लेखेका थिएन पहिले, यो ड्राफ्ट नयाँ ड्राफ्ट हो, यो घातक छ। जनताले आवाज उठाएपछि ठिक छ पास गर्छौँ भन्दै हुनुहुन्थ्यो बिस्तारो, अलिकति जनताले दरै दबाब दिएपछि पछाडि सरेर हामी पास गर्दैनौँ भन्नेमा जानु। अनि भन्नुहुन्छ हामीले गर्दा, हामी सरकारमा थियौँ र, अनि यो ड्राफ्ट चाहिँ कसले ल्यायो त, हामीले दिएको त मलाई यो ड्राफ्ट, यो 72 साल असोज 3 गते संविधान जारी भयो, असोज 3 गते संविधान जारी भयो, असोज 6 गते त्यस बेला सुशील कोइरालाजी प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, रक्षा मन्त्री पनि हुनुहुन्थ्यो, उहाँले रक्षा मन्त्रीको हिसाबले यो एसपिपी अथवा स्टेट पार्टनरसिप प्रोग्राम को अङ्ग बन्न नेपाल तयार छ, इच्छुक छ भन्ने निर्णय गर्नुभयो, मन्त्री स्तरीय निर्णय। त्यो निर्णयअनुसार 13 गते यो संविधान जारी भएको 3 दिनमा 6 गते उहाँले मन्त्री स्तरीय निर्णय गर्नुभयो, 13 गते आश्विनमा सुशील कोइरालाजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस बेला उहाँले यो रक्षा मन्त्रालयले नेपाली सेनालाई पत्र लेख्यो, यस सम्बन्धमा पत्राचार गर्नु र नेपाल पार्टनर बन्ने, एसपिपीको अङ्ग बन्ने कुरा अगाडि बढाउनु, पत्राचार गर्नु भनेर मन्त्रालयले लेख्यो। त्यसपछि म प्रधानमन्त्री भएँ असोज 25 गते र कुनै सरसल्लाह कुनै जानकारी केही पनि नभइकन पहिलेकै आदेश अनुसार अहिले कार्तिक 10 गतेको ठेगाना दिइएको छ। तर म तपाईँहरूको एउटा ध्यान के आकर्षित गर्न चाहन्छु भने म सरकारलाई अहिले पनि ओरिजिनल पत्र देखाऊ भन्छु, म प्रधानमन्त्री हुनभन्दा अगाडिको पत्र हुनसक्छ, चलानी नम्बरमा 85 पनि हातले लेखिएको छ पहिलेको हटाएर, र पठाएको मितिमा पनि 27 अक्टोबर लेखेको छ हातले, सबै टाइप छ,
त्यो पछि हातले किन लेख्नु पर्यो भने त्यहाँ टिपेस लगाएर त्यसलाई मेटेर हातले लेखिएको स्पष्ट हुन्छ। हातले नलेखेको पत्र निकाल्न म सरकारलाई भन्न चाहन्छु, हातले नलेखेको कहिले मितिमा पठाएको थियो त्यो लेखो, यदि त्यसै मितिमा पनि थियो भने राजेन्द्र बहादुर छेत्री त्यति बेलाका प्रधान सेनापति जीवितै हुनुहुन्छ नि त, अमेरिका हुनुहुन्छ, उहाँसँग सोधे हुन्छ नि त। कार्यक्रममा हरेक वर्ष प्रदान गर्दै आइरहेको मदन भण्डारी राष्ट्रिय पुरस्कार कृष्ण राई र प्रभा चालिसेलाई प्रदान गरिएको थियो। वामदेव गौतमको नेतृत्वमा नेपाल कम्युनिष्ट पार्टी एकता राष्ट्रिय अभियान नयाँ दल घोषणा गरिएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गौतमले नयाँ दलमा 75 सदस्य केन्द्रीय कमिटी बनाइएको जानकारी दिनुभयो। त्यस्तै स्थायी कमिटी 15 भन्दा नबढ्ने गरी बनाइने जानकारी गराइएको छ। पार्टीले 8 सदस्य हेडक्वार्टर केन्द्रीय सचिवालय गठन गरेको छ, जसमा संयोजक गौतम सहित सचिव डीबी कार्की, सदस्यहरूमा ओम शर्मा, दिल्लीराज भट्टराई, दुर्गा भण्डारी, निमकान्त पाण्डे, भगवती विष्ट र युवराज सफल रहनु भएको छ। नवगठित पार्टीले नेपालको कम्युनिष्ट आन्दोलनलाई सर्वोच्च अदालतको एमाले र माओवादी केन्द्र अलग अलग गर्ने निर्णयले मुख्य कम्युनिष्ट पार्टीहरूका बीचमा शत्रुतापूर्ण अवस्थामा परिणत गरिदिएको टिप्पणी गरेको छ। पत्रकार सम्मेलनमा संयोजक गौतमले पार्टीको मुख्य कार्यभार विघटन भएको नेकपालाई फेरि पुनर्गठन गर्ने रहेको र त्यसको नेतृत्व आफूले गर्ने बताउनुभयो। गौतमले आफू लागि परेपछि जस्तोसुकै जिम्मेवारी पनि पूरा गरेरै छाडेको इतिहास भएको स्मरण गराउँदै आफ्नै जीवनकालमा नेपालका सबै कम्युनिष्टहरूबीच एकता गरेरै छाड्ने घोषणा गर्नुभयो। उहाँले आफूले सुरु गरेको पार्टीमा लाखौंको सहभागिता हुने दावी समेत गर्नुभएको छ। गौतमले नयाँ पार्टीमा परिवारवाद हावी भएको आरोपको खण्डन गर्दै परिवारका सबै सदस्यले कम्युनिष्ट आन्दोलनमा योगदान दिएको जिकिर गर्नुभयो। अब देख्दै जानुस् मैले जुन पार्टीको आज शिलान्यास गरेको छु, मैले उद्घाटन गर्ने बेलामा नेपाल चकित हुने अवस्था सिर्जना हुनेछ। लाखौँ व्यक्तिहरू यो पार्टी वरिपरि गोलबन्द हुनेछन्। म जुन पार्टीमा जानेछु त्यो पार्टी त्यस्तै हुनेछ, विगतमा पनि त्यस्तै भएको थियो। म जहाँ जहाँ सामेल भएको छु इमान्दारी साथ, बलिदानी भावनाका साथ, निस्वार्थ भावनाका साथ मैले काम गरेको छु। त्यसो भएर व्यक्तिगत रूपमा यस्ता किसिमका आरोपहरू नलगाइयोस्, यिनी गलत छन्। हामी व्यक्तिगत स्वतन्त्रता मान्दछौँ, तपाईँहरूले पनि त्यही ठान्नुहुन्छ होला। मेरो श्रीमती राजनीतिक क्षेत्रमा आउनु हुँदैन र त्यसको नेतृत्व गर्ने ठाउँमा पुग्नु हुँदैन र उनको त्यो मौलिक हकलाई उनले पाउनुहुन्न भनेर प्रश्न गर्ने अधिकार कहाँबाट प्राप्त भयो तपाईँले? मेरो छोराले छोरीले त्यो सबै काम गर्न पाउनुहुन्न भनेर कसैले भन्न सक्छ? आज त हामी पदमा छैनौँ, सरकारी पदमा छैनौँ, जनप्रतिनिधि संस्थाको रूपमा हाम्रो परिवारबाट दुईवटा अहिले राष्ट्रिय सभा र प्रतिनिधि सभामा छौँ। तर अब केही समयपछि निर्वाचन हुँदैछ, त्यो सबै देखेर हामीले यो काम गरिरहेका छौँ। स्वार्थको निम्ति हामीले काम गरे होइन, नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउनको निम्ति, यसलाई विकास गर्नको निम्ति, त्यसलाई त्यो गठबन्धनलाई कम्युनिस्ट पार्टीहरूका बिच सुदृढ किल्लाको रूपमा विकास गर्नका निम्ति मैले यो काम सुरु गरेको हुँ। मलाई हजारौँ कमरेडहरूले साथ दिनुभएको छ, मेरो साथमा 4-5 दर्ता भएका र खाली बनेका त्यस्ता पार्टीहरू साथमा छन्। यो एकता अभियानमा उहाँहरू सबै संलग्न हुनुहुन्छ, अझै 5-7 दर्ता भएका पार्टीहरू पनि संलग्न हुने सम्भावना छ। हामी यसलाई अगाडि बढाउँछौँ। आजभन्दा 2 जति पहिले हामीले पार्टी खोलेनौँ, एउटा दबाव समूहको रूपमा नेकपा
एकता राष्ट्रीय अभियान सञ्चालन गर्यो, पार्टी थिएन, त्यो पार्टी नभएको हुनाले त्यो सकियो, जति काम हामीले गर्यौँ त्यसपछि त्यसको आवश्यकता परेन। र म र मेरा साथीहरूले छलफल गर्दाखेरि के निष्कर्ष निकाल्यौँ भने हामीले पनि एउटा शक्ति निर्माण गर्नुपर्छ यो कामको निम्ति, सानोभन्दा सानो कामको निम्ति पनि शक्ति चाहिन्छ। यो त यो हाम्रो देशको इतिहासलाई अगाडि बढाउने ऐतिहासिक उपलब्धिहरू प्राप्त गर्नको निम्ति यत्र ठुला चाहिँ पार्टीहरूलाई एक ठाउँमा ल्याउनको निम्ति हामीले काम सुरु गरेका छौँ। त्यस भएर हामीले एउटा शक्तिका साथ हामी अगाडि जानुपर्छ। शक्ति आर्जन नगरिकन एउटा व्यक्ति मात्रै प्रयत्न गर्दाखेरि हामीले सफलता प्राप्त गरेनौँ, त्यो अनुभवलाई आधार बनाएर आज हामीले पार्टी नै अगाडि सारेका छौँ। त्यो आलोचना गर्थेँ, कहिले पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डको आलोचना गर्थेँ, कहिले अरू कमरेडको पनि मैले आलोचना गर्थेँ, र मैले जुन आलोचना गर्थेँ त्यो तथ्यमा आधारित हुन्थ्यो र उहाँहरूले मान्नु पर्दथ्यो। र त्यस्तो अवस्थामा मैले त जम्मा के गरेँ भनेदेखि, बाहिर हाम्रो पार्टी छ बाहिरबाट हेर्दाखेरि त भित्रबाट हाम्रो पार्टी छैनको अवस्थामा पुग्दैछ। त्यसबाट यसलाई अरू बढी सक्रिय बनाउनको निम्ति केही गरौँ, यस्ता सुझावहरू चाहिँ मैले दिने गर्थेँ। अनि त्यसकै दौरानमा हाम्रो सचिवालयभित्र पाँचजनाको एउटा गठबन्धन बन्यो, कमरेड प्रचण्ड अध्यक्षको नेतृत्वमा म त्यसमा सामेल भएँ। तर पार्टी विभाजन हुन्छ कि भन्ने जुन दिन मलाई लाग्यो त्यसै दिनदेखि त्यो गठबन्धनबाट म अलग भएँ। अब मैले गल्ती गरेकै छैन, पार्टी फुट्न मेरो कुनै भूमिका नै छैन भनेर मैले भन्दैन, मेरो छ। मैले अन्तर्पार्टी सङ्घर्ष व्यवस्थित गर्नुपर्छ, लिखित रूपमा अगाडि सार्नुपर्छ भनेर मैले पहिलोपटक भनेको हुँ। तर त्यस्ता लिखित रूपमा अगाडि सारेका पार्टी अन्तरसङ्घर्षका दस्तावेजहरूलाई पार्टी विभाजनका हतियार बनाउनको निम्ति मैले प्रयोग गर्नको निम्ति कहिले पनि भनिनँ, त्यो त पार्टीभित्रै थियो। यो वा त्यो पक्षका गल्ती कमजोरीहरूको सम्बन्धमा छलफल गर्नपर्छ, छलफल गरेर समाधान गर्नुपर्छ, समाधान निस्कन्छ, मैले यही भूमिका खेलेको थिएँ। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउनका लागि नै आफूले एकता अभियानको काम सुरु गरेको र हजारौंको साथ रहेको तर्क गर्नुभयो। नेकपा एकीकृत समाजवादी केन्द्रीय परिषद बैठक सम्पूर्ण शक्ति प्रतिनिधि सभा र प्रदेशसभामा लगाउने निर्णय गर्दै सम्पन्न भएको छ। मंगलबार काठमाडौँमा सम्पन्न बैठकले अबको दुई महिना पार्टीलाई सबै स्थानमा सशक्त बनाउँदै सम्पूर्ण शक्ति प्रतिनिधि सभा र प्रदेशसभामा लगाउने निर्णय गरेको हो। बैठकले गठबन्धन भएमा गठबन्धन र नभए एक्लै निर्वाचनको तयारी गर्ने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिनुभयो। स्थानीय तहमा गठबन्धनका तर्फबाट भएका कमी कमजोरीलाई सच्याउँदै अघि बढ्नुपर्नेमा पार्टीको जोड रहेको उहाँको भनाइ छ। उहाँले सबै वामपन्थीहरूलाई एकताका लागि पनि आह्वान गरेको बताउनुभयो। बैठकले दैनिक उपभोग्य वस्तुको मूल्य अत्याधिक रूपमा वृद्धि भएको भन्दै दैनिक उपभोग्य वस्तुहरूको मूल्य नियन्त्रण गरी सुपथ मूल्यमा आपूर्ति गर्ने व्यवस्था मिलाउन र मल तथा बिउ बिजन आपूर्तिको व्यवस्था गर्न माग गरेको छ। यस्तै राज्यका सबै अङ्गमा भ्रष्टाचार कमिसन तन्त्र र बिचौलियाको दबदबा मौलाएको भन्दै राज्यका सबै अङ्ग र तहहरूमा भ्रष्टाचारको छानबिन र भ्रष्टाचारीहरूमाथि कारवाही गर्न माग गरिएको प्रवक्ता खतिवडाले जानकारी दिनुभयो। बैठकले सुकुम्बासी समस्या, नागरिकता वितरणमा देखिएको समस्या समाधान र झाडापखाला रोकथामका लागि जनचेतना लाउन निरोधात्मक कार्य गर्न तथा बिरामीहरूको उपचारको उचित व्यवस्था गर्न सरकारसँग माग गरेको छ। दैनिक उपभोग्य वस्तुको अत्यधिक रूपमा वृद्धि भएको छ। मूल्य वृद्धिले जनताको दैनिक जीवन कष्टकर भइरहेको अवस्थामा हालै सरकारले पेट्रोल तथा डिजेलमा मूल्य घटाउने गरेको निर्णयलाई सराहना गर्दै यो बैठक दैनिक उपभोग्य वस्तुहरूको मूल्य नियन्त्रण गरी सुपथ मूल्यमा आपूर्ति गर्ने व्यवस्था मिलाउन सरकार समक्ष जोडदार माग गर्दछ। दुई, खेतीपातीको समयमा मल तथा बिउको आपूर्तिमा चरम अभाव देखिएको छ। यो बैठक
किसानहरूलाई सहज तरिकाबाट मल तथा बिउ बिजनको आपूर्तिको व्यवस्था यथाशीघ्र मिलाउन सरकारलाई आह्वान गर्दछ। तीन, देशका विभिन्न स्थानहरूमा महिला तथा बाल बालिकाहरूमाथि भइरहेको यौनिक हिंसा तथा सामूहिक बलात्कारको आपराधिक घटनाप्रति यो बैठक घोर भर्त्सना गर्दछ। साथै यस्ता जघन्य अपराधका घटनामा संलग्न अपराधीमाथि कठोर कानुनी कारवाहीको माग गर्दै पीडित महिला तथा बाल बालिकाहरूको उचित संरक्षण, उपचार, पुनर्स्थापना र क्षतिपूर्तिका साथै सुरक्षित एवं सम्मानजनक सामाजिक जीवनको प्रत्याभूतिका लागि सरकारसँग माग गर्दछ। चार, यस वर्ष अत्यधिक वर्षा हुन सक्ने प्रक्षेपण गरिएको हुनाले प्राकृतिक प्रकोपको न्यूनीकरण, विपद व्यवस्थापनको पर्याप्त तयारीका साथै सम्भावित खोज, उद्धार र राहतका कार्यका लागि आवश्यक पर्ने सबै खाले पूर्व तयारीमा ध्यान दिन यो बैठक सरकारको ध्यान आकर्षण गराउँछ। साथै यो बैठक हाम्रो सम्पूर्ण पार्टी पंक्तिलाई पनि सम्भावित विपद र यसको व्यवस्थापनका लागि आवश्यक पर्दा खोज, उद्धार र राहतका लागि तयार रहन अपिल गर्दछ। पाँच, भारतले नेपालको सिमाना नजिकै बनाएका बाँधहरूको कारणले नेपालको तराईको भूभाग वर्षेनी डुबानको समस्यामा पर्दै आएको छ। अत यो समस्यालाई नेपाल सरकारले गम्भीरतापूर्वक लिई भारतसँग वार्ताको माध्यमबाट दीर्घकालीन रूपमा समाधान गर्नका लागि पहल गरोस् भनी यो बैठक माग गर्दछ। छ, राज्यका सबै अङ्गमा भ्रष्टाचार, कमिसन तन्त्र र बिचौलियाको दबदबा मौलाएको अवस्थामा यो बैठक जनचाहना अनुरूप राज्यका सबै अङ्ग तथा तहहरूमा भ्रष्टाचारको छानबिन गर्न र भ्रष्टाचारीहरूमाथि कारवाही गर्न सम्बन्धित निकाय र सरकार समक्ष माग गर्दछ। सात, लामो समयदेखि विद्यमान रहेको सुकुम्बासी समस्या समाधान गर्नका लागि पुनर्गठन गरिएको भूमि समस्या समाधान आयोगले यथाशीघ्र वास्तविक सुकुम्बासी पहिचान गरी प्रभावकारी ढङ्गले दीर्घकालीन समस्याको समाधानको पहल गर्न यो बैठक आह्वान गर्दछ। आठ, वास्तविक नेपाली नागरिकलाई नागरिकता प्रदान गर्ने, संघीयतालाई प्रशासनिक रूपमा व्यवस्थापन गर्ने, निजामती सेवालाई व्यवस्थित गर्ने तथा तीनवटै तहका सरकारबीचको काम र भूमिकालाई व्यवस्थित गर्ने ऐन कानुनहरू यथाशीघ्र निर्माण गर्न यो बैठक सरकारको ध्यान आकर्षण गराउँछ। नौ, काठमाडौँ उपत्यका लगायतका मुलुकका विभिन्न स्थानहरूमा झाडा पखालाका बिरामीहरू देखिन थालेको प्रति सजग हुँदै यो बैठक सरकार र सम्बन्धित निकाय समक्ष झाडा पखाला रोकथामका लागि जनचेतना फैलाउन, निरोधात्मक कार्य गर्न तथा बिरामीहरूको उपचारको उचित व्यवस्था गर्न माग गर्दछ। गठबन्धन नहुन पनि सक्छ, देश हो, राजनीति हो, हाम्रो प्रायोरिटी गठबन्धनमा छ, हामी गठबन्धनलाई प्राथमिकता दिन्छौँ, तर हाम्रा उम्मेदवारहरू, हाम्रा कार्यकर्ताहरू देशका प्रत्येक वडामा, प्रत्येक निर्वाचन क्षेत्रका प्रत्येक मतदान केन्द्रमा पुग्ने गरी हामी कार्यकर्तालाई सक्रिय बनाउन लागिरहेका छौँ। गठबन्धनको विषयमा, पार्टीभित्र भइरहेको तनावको विषयमा भन्ने जे भन्नुभयो, मेरो विचारमा त्यसको बारेमा अलिकति पनि कुनै चर्चा त्यहाँ भएन, समस्या समाधान भइसकेको छ। बैठकले सरकारले सत्ता गठबन्धनको निर्णय अनुरूप एसपीपी स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल संलग्न नहुने निर्णयसहितको पत्र संयुक्त राज्य अमेरिकालाई पठाएको प्रति धन्यवाद व्यक्त गरेको छ भने कम्युनिष्ट आन्दोलनको रक्षा र समाजवादी क्रान्तिको लक्ष्यतर्फ अगाडि बढ्नका लागि एकताबद्ध हुन र एकीकृत पार्टी निर्माणको दिशामा अघि बढ्न अपील गरेको छ। बैठकले स्थानीय तह निर्वाचनको समीक्षा, पाँचदलीय वाम तथा लोकतान्त्रिक गठबन्धनको आवश्यकताका सन्दर्भमा गहन छलफल गर्दै संगठन निर्माण, विशेष कार्ययोजना र आगामी संघीय तथा प्रदेशसभा निर्वाचनको तयारी योजनाहरू पारित गरेको प्रवक्ता खतिवडाले जानकारी दिनुभयो। नवनियुक्त शहरी विकास मन्त्री मेटमणि चौधरीले पदमा बसुन्जेल देश र जनताको हित हुने गरी इमान्दारीपूर्वक काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको बधाई तथा सफल कार्यकालको शुभकामना कार्यक्रममा बोल्दै नवनियुक्त मन्त्री चौधरीले देशको विकासको लागि सबैले आफ्नो ठाउँबाट योगदान गर्न पनि आग्रह गर्नुभयो। मुलुकमा ठूला ठूला क्रान्ति र परिवर्तन भएको स्मरण गराउँदै उहाँले देश विकासको लागि अब सबैले इमान्दारीपूर्वक योगदान दिनुपर्ने बताउनु भयो। उहाँले नेपालमा गलत काम गर्दा पनि सपोर्ट गर्ने अनि राम्रो काम गरेको छ भने विरोध गर्ने परम्परा रहेको भन्दै सहीलाई सही र गलतलाई गलत भन्ने बानीको विकास गर्नुपर्नेमा जोड दिनुभयो। आज हामी
जुन मेरो एक खालको मन्त्री बनिसकेपछि शुभेच्छा व्यक्त गरिरहेको छ। म क्लबप्रति सधैँभरि ऋणी आभार व्यक्त गर्दै थोरै एकदम छोटोमा यहाँको बनाइराख्नको लागि अनुमति चाहन्छु। आज हामी नेपालमा बहुदलीय व्यवस्था करिब 46 सालमा प्राप्त गरेका थियौँ। त्योभन्दा अगाडि 17 सालमा जनताले चुनेको एउटा सरकार बनाएका थियौँ। अझ त्योभन्दा अगाडि 2007 सालमा नेपालको राजनीति इतिहासको कुरा गर्ने हो भने त्यसले पनि धेरै ठुलो प्रजातन्त्र आएको कुरा हामी गरिरहेका छौँ। भनेपछि नेपालमा 2007 सालदेखि प्रजातन्त्र कहिले लोकतन्त्र कहिले गणतन्त्र हुँदै आज हामीले यो ठाउँमा आइपुगेका छौँ। तर पनि नेपाली जनताहरूको जुन पोजिसन छ अथवा अवस्था छ त्यसमा चेन्ज किन आउन सकेको छैन यो धेरै महत्त्वपूर्ण क्वेसन छ। 1425 कोलम्बसले अमेरिका पत्ता लगाए भन्नाले अमेरिकाको इतिहास जन्मजमी 600-700 वर्ष मात्रै छ। अस्ट्रेलियाको इतिहास त्यस्तै छ 500-600 वर्ष 700 वर्ष। तर आज नेपालको करिब 15,000 वर्षभन्दा धेरै पुरानो इतिहास छ। तर अमेरिका 600-700 वर्ष मात्रै हुँदा पनि संसारकै शक्तिशाली राष्ट्र बन्न सक्ने बन्न हुने नेपालले 15,000 वर्षको इतिहास बोकेको नेपाल हाम्रो देश अहिले पनि हामी गरिबीका दुःख गीत गाउँछौँ अभावका कुरा गर्छौँ धेरै अप्ठ्यारा परिस्थिति हाम्रो दिमागमा छ भनेपछि अहिले पनि जातिका कुरा गर्ने श्रीमान भन्नाले जेन्ट्स र लेडी जेन्ट्सका कुरा गर्ने अहिले पनि विभेद र विभाजनका कुराहरू गरिरहेछौँ। कालो र गोराका कुरा गरिरहेछौँ होचा र अग्लाका कुरा गरिरहेछौँ। भनेपछि आज हामीले त्यो ठाउँमा अथवा समृद्ध नेपाल हुनुपर्ने ठाउँमा संसारकै सबैभन्दा शक्तिशाली राष्ट्रको रूपमा सूचीकृत हुने नेपाल अहिले आज यो ठाउँमा आइपुग्नुको एउटा मात्रै कारण मैले देखेको छु त्यो हो हामीसँग स्ट्रङ कमिटमेन्ट भएन। कार्यक्रममा माओवादी केन्द्रका नेता दिनेनाथ शर्माले आफ्नो पार्टीले तत्काल मन्त्रीहरू फिर्ता बोलाउने बारे कुनै छलफल र सोच नबनाएको स्पष्ट पार्नुभयो। मन्त्रीहरूलाई राम्रोसँग काम गर्नको लागि समय दिनुपर्ने भन्दै छिटो छिटो मन्त्रीहरू हेरफेर गरेको विषयमा जनता पनि त्यति खुसी नभएको उहाँको भनाइ छ। नेता शर्माले पालो पुर्याएर 3-3 महिना र 6 महिना सरकारमा सहभागी हुने पद्धतिलाई प्रोत्साहन गर्न नहुने धारणा राख्नुभयो। त्यसको मूल्याङ्कन गर्ने पनि 6 महिनामा 8 महिनामा 10 महिनामा 5 महिनामा त्यसको चाहिँ ठिक ढङ्गले चाहिँ मन्त्रीहरूको क्षमताको चाहिँ मूल्याङ्कन हुन सक्दैन। केही चाहिँ समय चाहिँ उनीहरूलाई चाहिँ त्यहाँ राख्ने अवसर दिनुपर्छ काम गर्ने अवसर दिनुपर्छ। यदि गलतै गऱ्यो भने पनि गलत गरेको भन्ने पुष्टि र प्रमाणित हुनको लागि पनि गलत मान्छेलाई गलतै भनेर चाहिँ पुष्टि र प्रमाणित गर्नको लागि पनि केही समय चाहिँ दिनुपर्छ। त्यसै कारणले यो छिटो छिटो मन्त्रीहरू फेर्ने बोलाउने यो तरिका चाहिँ यो कठमन्डलभित्र त्यति राम्रो भएन भन्ने चाहिँ मलाई लागेको छ। र नेपाली जनताहरूलाई पनि धेरै चाहिँ जनताहरूलाई पनि यो मन्त्रीहरू फेर बदल गर्ने मन्त्रीलाई चाहिँ अलिकति समय काम गर्ने उनीहरूलाई चाहिँ परिणाममुखी चाहिँ काम गर्नुको लागि चाहिँ अवसर दिने तरिका चाहिँ के अरे अवसर नदिने यो तरिका चाहिँ अलिकति राम्रो भएन कि भनेर अलिकति नेपाली जनताले पनि नमिठो नमिठो महसुस गरेको हो कि प्रतिक्रिया त्यस्तै किसिमको आउने गरेको छ सामाजिक सञ्जालहरूमा अलिकति नमिठो चाहिँ महसुस गरेको हो कि भन्ने मलाई लाग्छ। तर त्यो चाहिने समस्या भनेको गठबन्धनभित्र दलका दलभित्रको चाहिँ आफ्नो समस्या हो आन्तरिक समस्या हो। आन्तरिक कारणले यद्यपि अहिले एकीकृत समाजवादीले आफ्नो चाहिने मन्त्रीहरूमा चाहिँ फेरबदल गरे पनि आगामी दिनहरूमा हामीले यस प्रकारको निर्णय गर्दाखेरि विचार पुर्याउनुपर्छ विचार गर्नुपर्छ। हामीले चाहिँ अलिकति परिपक्व र पाएको ढङ्गले चाहिँ राज्य सत्ता कसरी सञ्चालन गर्ने
हामीले चाहिँ के पाउने के नपाउने भन्दा पनि राज्य सत्ता कसरी सञ्चालन गर्ने र राज्य सत्ताको चाहिँ संस्कृति र संस्कार कस्तो प्रकारको संस्कृति र संस्कारको विकास गर्ने यो चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ कल्चर कस्तो किसिमको चाहिँ विकास गर्ने यो चाहिँ लोकतान्त्रिक प्रणालीलाई चाहिँ संस्थागत गर्नको लागि यस प्रकारको चाहिँ गतिविधिले यो चाहिँ सही हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न चाहिँ उठेको छ मैले यो विषय चाहिँ यति नै राखेँ अब ऋषिजीले चाहिँ अरू के भन्नुभएको थियो मैले चाहिँ दुई तिनवटा विषय अहिलेको अब पाँच दलीय गठबन्धन कसरी अगाडि जान्छ पाँच दलीय गठबन्धन यो चाहिँ निर्वाचन आगामी निर्वाचनसम्म ढुक्कसित जान्छ समस्याहरू चाहिँ पाँचदलीय गठबन्धनभित्र समस्या आउँछ मलाई त्यस्तो किसिमको लाग्दैन सिटको मारफाड पार्टीभित्रका चाहिँ आफ्ना मान्छेहरू होला सिटको मारफाँडमा त एउटै पार्टीभित्र पनि सिटको मारफाँडमा चाहिँ तलमाथि हुन्छ हिजो हामीले त्यत्रो चाहिँ 753 स्थानको चाहिँ निर्वाचनको सन्दर्भमा हामीले चाहिँ कहाँ कसरी के गरी मिलाउने भन्ने कुरा हामीले त्यसलाई चाहिँ मिलाएर लिएर गयौँ एउटा चाहिँ गठबन्धन गऱ्यौँ अलिकति केही चाहिँ तलमाथि भए पनि परिणाम चाहिँ आयो परिणाम राम्रो आयो सन्तोषजनक आयो भनेर चाहिँ हामीले त्यसलाई आत्मसात गरिसकेका छौँ मूल्याङ्कन समीक्षा गरिसकेका छौँ त्यस्तै उहाँले सङ्घ र प्रदेशको निर्वाचनमा गठबन्धनबीच सिटको बाँडफाँडमा पनि समस्या नहुने जिकिर गर्नुभयो नेपालमा बसोबास गरिरहेका विभिन्न देशका शरणार्थीहरूले आर्थिक सामाजिक सांस्कृतिक लगायतका अधिकारको सुनिश्चितताको माग गर्दै काठमाडौँमा प्रदर्शन गरेका छन् मङ्गलबार काठमाडौँ स्थित संयुक्त राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी नियोग युएनएचसिआरको कार्यालय अगाडि उनीहरूले विभिन्न 11 बुँदे माग सहित विरोध प्रदर्शन गरेका हुन् उनीहरूको मागको पहिलो बुँदामा मानव अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको विश्वव्यापी घोषणा पत्र सन् 1948 उल्लेख गरेका अधिकार सुनिश्चित गर्नुपर्ने रहेको छ त्यस्तै निजी विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई 100% सहयोग गर्नुपर्ने र शरणार्थी बालबालिकाको अन्य अधिकार पनि सुनिश्चित गर्नुपर्ने उनीहरूको माग छ हामी बिन गर्नी मात्रै हाम्रो मेन हामी सरकारीसँग कुरा गर्ने यो कुन कुन मान्छे युएनएचसिआरसँगै कन्ट्याक्ट छ म आज विदेशबाट पनि फोन गरेको एउटा अस्ट्रेलियन लेडी यताबाट अस्ट्रेलियनबाट उनीहरूलाई पोस्ट गर्छ हिजो रात्रि एउटा भाइसँगै कुरा गर्ने स्विजरल्यान्डबाट पोस्ट गर्छ यसको हामी एकदम उनीहरूलाई टेन्सन दिएर हाम्रो काम गर्नुपर्छ त्यो हाम्रो लागि होइन हाम्रो बच्चाको लागि एकदम गाह्रो अवस्था बनाएको छ एडुकेसनको मेन हो खाना कुरा के होस् हामी दाल भात खाएर पनि बस्ने बच्चाहरूको फ्युचरमा के गर्ने यो भन्दा तपाईँहरू पनि हामी म पनि काम गर्नुपर्छ नभएको पनि भाडा कसरी खाने कसरी यो बेला यो जग्गा खाली नगर्नु उनीहरूले आफूहरूमाथिको भेदभाव अन्त्य गर्नुपर्ने माग समेत राखेका छन् त्यस्तै घर फर्कन चाहनेलाई उचित वातावरण बनाइदिन पनि उनीहरूले माग गरेका छन्